मेरो घरकै एकजना सदस्यलाई मेरो आफ्नै बुवालाई लिएर गयो त्यही भएर र साथै अब भन्छ यसरी हामी बसेर यसरी बोलेर पनि हामी गर्ने छैन त्यो बेला हामीले हेरेकै थियौँ मिडियाहरूमा अन्य कर्मचारीहरूले पिपी लगा चिकित्सकहरूको थियो त्यो उपलब्ध नगराएको कारणले गर्दाखेरि बाध्य भयो जुन विगत छ दिनदेखि हामी रेजिडेन्ट आवासीय चिकित्सकहरू चाहिँ यो सरकारले उपलब्ध गराएको जोखिम भत्ता पाउनुपर्छ भनेर हामी आन्दोलनरत छौँ। खासमा यो अस्पतालमा यो बजेट विनियोजन पनि भएर आइसकेको छ मन्त्रालयबाट र विभिन्न कर्मचारीहरूले यो भत्ता पाइसकेको अवस्थामा आवश्यक चिकित्सकहरूलाई चाहिँ व्यवस्था गरेर यसबाट वञ्चित गराएको छ र काम गर्ने बेलामा चाहिँ हामी फ्रन्टलाइन भनेर सबैभन्दा अगाडि कम्तीमा बसेर काम गर्ने आवश्यक चिकित्सकै हो। यो आम नागरिकले पनि देखेको कुरा हो र सम्पूर्णले महसुस गरेको कुरा हो। तर भत्ता दिने बेलामा चाहिँ अब तपाईँहरू यहाँको कर्मचारी होइन, तपाईँहरू यहाँ काम गर्ने विद्यार्थी मात्रै हो भनेर हामीलाई जुन हिसाबको व्यवहार गरिएको छ त्यसमा चाहिँ हाम्रो एकदम घोर आपत्ति छ।